हेलो गाइस, सबैलाई नमस्ते। आज चाहिँ हामी डिबी कसरी हेर्ने, चेक गर्ने, डिबी कसरी चेक गर्ने भन्ने मैले भिडियो बनाएको छु। हजुरहरूले मोबाइलबाट नै चेक गर्न सक्नुहुन्छ, इजी छ मेथड, ध्यान दिएर सुन्नु होला। सर्वप्रथम हामीले चाहिँ गुगल गएर सर्च गर्ने, त्यहाँ चाहिँ डिबी प्रोग्राम .state.gov.2025 क्लिक गर्ने। अनि हामी चाहिँ यो माथि रहेको अप्सन इलेक्ट्रोनिकमा चाहिँ क्लिक गर्ने। त्यसरी यसरी इन्टरफेस खुल्छ, एउटा तल चेक स्टेटस भनेर लेखेको छ, त्यसमा गएर क्लिक गर्नु होला। अनि हाम्रो एउटा नयाँ इन्टरफेस खुल्छ, कन्टिन्यू भन्छ, फेरि त्यहाँ गएर कन्टिन्यू गर्नु होला। अनि यसरी हामीले चाहिँ 16 डिजिट एउटा नम्बर हुन्छ, तपाईँहरूलाई कन्फर्मेसन लेटर दिएको हुन्छ एउटा, त्यो लेटरमा चाहिँ हजुरको कन्फर्म नम्बर भनेर अप्सन हुन्छ। त्यहाँ कन्फर्म नम्बरमा चाहिँ 16 डिजिटको नम्बर हुन्छ, त्यो 16 डिजिटको नम्बर राख्ने है, जस्तो नम्बर छ त्यस्तै राख्ने, क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल राख्ने। अनि लास्ट फ्यामिली नेममा चाहिँ हजुरहरूले सबभन्दा गल्ती के हुन्छ भनेपछि फुल नेम राख्छन्, यसरी होइन, लास्ट नेम जसरी त्यहाँ कन्फर्मेसन लेटरमा नाम राखेको हुन्छ। अब त्यहाँ थापा, मगर, राणा, ओली, गिरी, समथिङ समथिङ, यस्तै यस्तै नाम हुन्छ, लास्ट नेम मात्रै है, लास्ट नेम मात्रै, पछाडिको जात मात्रै लेख्ने। अनि यहाँ डेट अफ बर्थमा चाहिँ तपाईँको डेट अफ बर्थ हुन्छ, जस्तो पेपरमा फिलअप गरेको हुन्छ त्यही नै लेख्ने है। अनि तल चाहिँ हजुरको क्याप्चर आउँछ एउटा क्याप्चर, अनि सबै क्यापिटल लेखेछ भने क्यापिटल, स्मल लेखेछ भने स्मल लेख्ने। अनि यसलाई फिलअप गरेपछि हजुरले क्यापिटलमा, सबैले क्यापिटलमा फिलअप गर्ने है, B6MWCM। तपाईँहरूको पनि फरक फरक देखाउँछ, फेरि यही क्लिक गर्ने होइन, फरक फरक आफ्नो आउँछ, जस्तो देखाएको छ त्यस्तै क्लिक गर्ने। अनि सबमिट गर्ने, सबमिट गर्यो भने तपाईँको मोबाइलबाट हेर्न सक्नुहुन्छ है त। अब सबमिट भयो, सबमिट भयो पनि तपाईँलाई पऱ्यो भने चाहिँ ह्याज बिन सिलेक्टेड भन्छ, परेन भने ह्याज नट बिन सिलेक्टेड भनेर यसरी आउँछ है त। मलाई चाहिँ